ठिक छ दिदी, अब हामी घटना त्यहाँ चेपेर यहाँ त सोरेर लानुभएको, अस्ति त्यत्रो कपडा पनि लानुभएको, यहाँबाट खुलै गुन्टुकिरहेको पछि पछि आउँदाखेरि छोडेर हान्न पाएको भए चाहिँ यहाँबाट चाबी थिचेर उसले चाहिँ ला भनेर यसरी दिएछ होइन? हजुर, उसले चाहिँ चाबी खोसेर त्यहाँ चाबी उगार्न थालेछ अनि पछाडिबाट यहाँबाट यसो गरेर खुकुरी खुकुरी झिकेर यसो गरेर हानेछ। यसो हान्दाखेरि छोरीले आएर ध्याप्पैसम्म चाहिँ यहाँनिर यसरी पगिन्छ र अनि यसो गरेर हान्दाखेरि छोटै मात्र लाग्यो। उसले हान्न त छिन्ने गरी हानेको, छोरीले यो समातेको भएकोले गर्दाखेरि छोटै कुकुरले भेटेर उसको ज्यान बचाए। त्यसमा त्यो गर्दा गर्दै उसले के गरेछ भने छोरीले पछिबाट समात्दै पनि आमालाई बचाउन लागि उसको नारी पनि टाट्दाखेरि पनि उसले के अरे त्यो छोरीले बचाएको, मम्मी म तपाईँको लागि म छु, तपाईँ नआतिनु है नआतिनु है भन्दै बोकेर लाने उहाँहरू हुनुहुन्छ। हामी त बेलुका एकैचोटि 6-7 बजीतिर मात्रै थाहा पायौँ। त्यसरी आउँदाखेरि पनि के अरे कहाँ के भयो भन्यो, आयौँ बिरामी खोज्न जाँदाखेरि हामीले पायौँ न अनि उता लानुभएको छ दिदीहरूले, हामीले थाहा पायौँ न प्रहरीहरू आए चेक गरिसकेपछि तपाईँको यहाँ चेक गर्दा गर्दै फेरि काँते भनेर भन्ने कुरो भयो। अब हामी त ज्यान खोज्नुपर्ने लाग्यौँ, भइसक उसलाई बचाउने नै तर्कतिर हाम्रो आधार थियो। त्यस पछाडि यसरी काटमा आउँदै उहाँले चाहिँ के भने यसो अगालो मारेर हान्दाउँदै छोरीको हात यो पनि छिनेको छ, यो हर्लप छिनेको छ, यो तिनवटा मात्रै चल्छ, अनि यो नारी यस्तो काटिएको छ, यो पाखुरो टक्कै छिनेको छ, यहाँ छप्पै छिनेको छ, त्यसमा लगत्त यहाँ यसरी पछाडिबाट कसो गरे उसले यसो गर्दाउँदै यहाँ आमालाई छेक्दा ठ्याक्कै नाप्दाखेरि यो खप्पभित्र पस्छ। कति हामीले कति भनेको हेर नानी, अब हुँदैन यो पाराले गरौँ, निवेदन दिउँ हिँड खानामा, यो घर जग्गामा कुनै सबै ठाउँको रोका गरौँ पनि भनेको बहिनीले नै मानिनँ। अहिले बहिनीको हालत हेरौँ भने छैन, अहिले हेरेर भर्खर मात्र आउँदैछु बहिनी। छोरी उस्तै छ, छोरीको त्यो फलामको त 500 काँटा लाग्छ त्यो थाहा भएन, आज त काँटा यसो लाउनु खोज्दा त काँठामाथि हानेको रहेछ मेरो बहिनी चाहिँ, छोरी चाहिँ मर्ने रहेछ आज थाहा पाएँ त्यो कुरा चाहिँ। काँटा हेर्दा रहेछ काँटामाथि लाएर कपाल त यति छ छोरीको काटिएको, यहाँ फलामको काँटा लागेछ यस्तो काँटा आज लगाइदिनु खोज्दा त उसकै फेरेको लुगामा रहेछ कि त्यो काँटा त कच्याकै भइरहेछ। त्यो हजुरले त्यो उही छ, अब हस्पिटलमै उही छोडे लाउन मिलेन। ठुलो मम्मी मेरो कपाल त अगाडि त सबै बाल पो भएको रहेछ, हामीलाई नदेखाउने ठुलो मम्मी भन्यो, आज अरू आउने आफन्तहरू सबैलाई देखाएँ मैले, त्यो काँटा देखाएँ मेरो बहिनीको फक छोरीको चाहिँ फक्लकै हुने रहेछ, बहिनीको हुँदा ठुलो चाहिँ त्यस्तो भयो त काँटा हेर्दा आज काट्यो त्यहाँ यत्रो ठुलो 500 त फलामको काँटा लगाएको रहेछ, अहिले आएको छ नि नयाँ त्यो लागिरहेछ यहाँ यहाँ हान्दाखेरि कच्चकै भएको छ काँटा। आज त आज हेर्दा झन् कस्तो भयो, छोरीको आला तेरो छैन हात यहाँदेखिको सबै गरेर चाहिँ बोक्नुपर्छ हात। ठुलोमा अब के गर्नु, म हात चल्दैन एसएलसी आएर चल भन्छ, एसएलसी त होइन छोरी बहिनी भएको थियोदेखि जसरी भए पनि गरिखान्थे, गर्न त अब के खान्थे र उनीहरूले त त्यही पनि अब यसो सजिलो काम भेट्यो भने त गरेर खान्थे अरे। तर जो अहिले भन्नुहुन्छ म यहाँबाट निस्केँ म छैन अझै के हुन्छ भन्नुहुन्छ अरे भनेको सबै ससुराले हो ससुराले हो भनेर अस्ति भित्र पनि भन्नुभयो अरे भनेको सुन्यो, मेरो कानले सुनिनु भयो भने झन् होइन। अनि त्यस्तो यस्तो गर्नुहुन्छ, सम्पत्ति उहाँले मात्र कमाउनु भएछ, उहाँले मात्र सृष्टि गर्नुभएको रहेछ, अरूले गर्नुभएको रहेछ, उहाँको आफन्तहरूले पनि अलिअलि यस्तो गर्नु हुँदैन, हेर भाइ छोराछोरी छन् यस्ता छोराछोरी छन् त किन यसो गर्छ त भनेर कसैले सम्झाउन सक्नु भएन। दिदी जस्तै तपाईँ त्यो आफ्नो घाइते भएको उहाँको छोरीसँग पनि कुरा गर्नुभयो है? गरेँ, आज त्यो झगडा भएको रहेछ त्यो दिन चाहिँ ठ्याक्कै बाबा मम्मी डिस्कस गर्दै हुन्थ्यो, म आउँदै थिएँ अनि
आफ्नो आफ्नो व्यवहार भयो हामी कहिले व्यवहारित भएनौँ मेरो दराज मेरो छ हजुरको दराज हजुरको छ सामानहरू अब के छ त दराजले हेरौँ न हजुरकोमा के छ मेरोमा के छ सामानहरू हेरौँ चाबी दिउँ म पनि दिन्छु मेरोमा के छ हामी व्यवहार आफ्नो आफ्नो भयो यसो भएर त हुँदैन भनेर बोल्न थालेको दुई चार दिन भयो त हाँसी खुसी गरेर बोल्न थालेको नभए रिसा रिसा भात पकाएर दिनुहुन्थ्यो थाहा हुन्थ्यो अलिअलि आउँदा म अब छोरी भएको भयो छोरीलाई त झन् यता उता दिन रात सबै थाहा थियो यो कोठामा यहाँ तन्नाहरू सबै निचार्ने भएको थियो लानु भएको थियो भित्तै भयो ब्लडै ब्लड देख्छ निलहरू घाउहरू त राय पनि अब हामीले होस् अब राम्रो गर्नुहुन्छ होला भने नानीहरूको भविष्य हेर्नु सबैभन्दा हामीले चाहिँ नानीहरू रुने न भनिदिनु न कसैलाई थाहा नहोस् न ढोका लगाऊ न यो गेट लगाउन ठुलो बाबा ठुलो मम्मी थाहा नहोस् न हामी पढुन्जेल चाहिँ हामी पढेर केही गर्छौँ यसको सम्पत्ति हामीलाई चाहिँदैन भन्ने बाबालाई त्यसो भने सबै अनि ऊ अब चुपा लाग्ने हाम्रो छेउमा हामी हेरेपछि अनि उनीहरूलाई कुट्ने पिट्ने अब छोरी अहिले 17-18 वर्षको भइसके त्यसलाई एकदम तनाव 6 महिना 5 महिना 2 महिना नबोल्ने म बोल्दिनँ बाबासँग भन्ने अब त्यस्तै यस्तैमा उसलाई तनाव दिने एकदम कराउने मुख छाड्ने मुख भन्नुहुन्छ भने त्यो सुनिनसक्नु मुख छाड्नुहुन्छ मैले नानीहरूको छेउमा नानीहरूलाई ठुलो मम्मा म के गर्नु मेरो बाबा भन्नु कि म के भन्नु मैले बोली यस्तो यस्तो बोल्नुहुन्छ भन्दै सुनाउनु अब के भन्नु त्यहाँनिर हामीले नबोल चुप्प लाग होस् अब मार्नुहुन्न होला अब कराउनुहुन्छ नबोल के गर्छ त तिमीहरूको अब केही छैन उहाँकै छ सबै गर चुप लाग सह भन्यो अब यो घटना हुनुभन्दा अगाडि पनि यहाँ धेरैचोटि भयो अस्ति पनि हामी मेरो माइतीहरू मेरो दाइले अहिले फोन गरेँ मैले उहाँलाई अब उहाँ टाढा हुनुहुँदो रहेछ उहाँ साउन्ड रेकर्डहरू थियो कि जस्तो लाग्दैछ अनि त्यति बेला पनि यहाँ आउनुभयो उहाँहरू त्यति बेला खुकुरी चाहिँ धार लगाएर सबैलाई छिनाउँछु र सबैलाई तिमीहरूको माइतीको सबैलाई त्यो माइतीमा पनि सबै एकताएक गरेर छिनाउँछु भन्दै खुकुरी ढाड पारेर खेदाउँदाखेरि उनीहरू कोही यता भागेर मलाई फोन गरे उता मामालातिर फोन गरेछन् होइन योभन्दा अगाडि त्यसपछि मामालेहरू पनि 3 महिना 4 महिना भयो होला नि मैले पनि एकदिन उहाँहरूलाई पनि थाहा छ होला छिमेकीहरू सबैले त्यो हल्ला भएको सुन्नु भयो अनि त्यस्तो भएर उहाँहरू पनि आउनुभयो मलाई आउन दिनु भएन त अब रुन्चेस गराउँछ यस्तो त्यो रेकर्डहरू सुन्दाखेरि नराम्रो छ न आइज दिदी भन्यो बहिनीले पनि छिमेकीहरूले सबैलाई थाहा पाउनुहुन्छ म हल्का हुन्छु मेरा छोराछोरी तल पर्छन् न आइज त भिनाजहरू बोल्ने बोल्ने आउनुहुन्छ भने मलाई आउन दिनु भएन मेरो घरै यही हो र पनि उही बसेँ रेकर्ड राख है भने अनि रेकर्डहरू सुने नानीहरूले राखेको रहेछ तपाईँ मैले सबै अहिले हराएर तर भेटिन्छ यहीँ घरभित्रै छ अस्ति त्यो दराजहरूको सामानहरू यताउता गर्दा कता राखेको छन् यिनीहरूले सामानहरू आजभन्दा 5-6 महिना पुगेको थियो त्यही भन्दैछु हेर्नु न म यिनीहरूको भित्र एकदम यो भएन ऊ भएन खर्च भन्ने उहाँले अब के भन्नु साबुन सकिन्छ ल्याओ मसला सकिन्छ ल्याओ उहाँको दराजभित्र अहिले चाहिँ के छ योभन्दा अगाडि हामीले घर तानेर मुनिबाट हेर्दा अन्डा किसमिस त्यस्तै त्यस्तो सामान भेटिन्छ तर बहिनीले कहिले काहीँ मलाई देखाउँथ्यो अब उहाँले निस्केर आएर पनि यो सुन्दाखेरि फेरि मलाई पनि केही गर्न अब त्यसो उहाँ भनेको एकदम राक्षस जस्तो हुनुहुन्छ घरको आफन्तको लागि होइन अब भोलि गएर पनि यस्तो घटनाहरू भयो भने सबै अब इलाका कार्यालय हजुरहरूले सबैले नै अब यो हाम्रो आफन्तभित्र अस्ति भित्रमै यहाँ कसै कसैले सुन्नु भयो अरे अब यहाँ हामीलाई नानीहरूले पनि सुनाउँछन् तिमीहरूलाई चारैजनालाई खुकुरीमा खन्नलाई छिनाउँछु अनि सबैलाई छिनाउँछु तिमीहरूको मामली तिमीहरूको गतिलाई छ नि तिमीहरूको मामलीहरू भन्ने एकदम नानीहरूलाई धम्की दिने र यसो भन्नुहुन्छ हजुरको नाम त अब नै मान्नु अनि सुन्नु न जस्तै तपाईँको बहिनी होइन अनि उहाँ चाहिँ अलग अलगै खाना खानुहुन्थ्यो होइन खानाहरू त अलग अलग खानु नथ्यो तर उहाँलाई मन नपर्दा पकाएको नखाने आफै पकाउने आफै खाने होइन खानु नपकाएको हिँड्नुहुन्छ बाहिर बाहिर खानुहुन्छ अब एक दुईवटा होटलहरू पनि यतातिर धेरै धेरै अब खाने बिहानै दिउँसै अब भुटन सुटन यताउता खाने अरे भनेपछि अब यताउता भएपछि अब हाम्रै नानीहरू आइराख्ने अब यिनीहरूलाई थाहा पाएको अरे भने अर्कोमा सर्ने अर्कोमा सर्ने अस्ति भर्खरै मात्र पनि अब यही घटनाको पनि त्यो होटलमा त्यो फुत त्यो ब्याग राख्नु पनि एउटा अर्थ हुन्छ नि चिन्न जानु मान्छेको त्यत्रो 13-14 लाख पैसाको ब्याग राख्नु त्यो ठट्टाले राखिँदैन त्यो पनि एउटा सम्पर्कै हुनुपर्छ त्यहाँ पनि होइन त्यो ब्याग त्यहाँ राख्नु भएछ भरे त्यहाँबाट आउँदाखेरि अब कहाँ छ यहाँ ब्याग को तपाईँ के हो भन्दा त्यो यहाँ छ यो हो भन्न सक्नुहुन्थ्यो उहाँहरूले पनि होइन त्यो पनि एउटा अलिकति उहाँको पनि ठुलो गल्ती देख्छु म चाहिँ कस्तो छुट्याउनुहुन्छ त्यसमा अनि त्यसपछिबाट अब अस्ति पनि ब्याग चाहिँ त्यहाँ कसरी थाहा पाइयो
तो बिहा कसरी थाहा पाए भने भित्र गएर म पनि गए यहाँ घटना भइराछ मलाई हामीले नानीहरुले पहिले नै भनेका थिए धेरै पहिले नै पैसा राखेको साथीको भन्नु भएको थियो र त्यो दिन झगडा हुने दिन चाहिँ त्यही पैसाको निम्रो छ जस्तो लाग्दै छ अहिले साथीको भनिसकेपछि नम्बर लिएर अनि तपाईले कति पैसा राख्न दिनु भएको छ यहाँ नेर भन्दा आउनु न ए म आउँछु भाउजू अहिले राखो र भन्नु भयो उहाँको हो त्यो पनि थाहा छैन मलाई नानीलाई सोध्न मैले त्यति बिर्सिरहेको छु अनि त्यही पैसामा तँलाई अब चाहियो पैसा चाहियो भने पछाडि हान्न थाल्नुभएको छ हामी सक्यो उहाँको पैसाको बिहा गर्नु भित्र त्यो दराज मैले हेर्न सक्नुहुन्छ म पसेको थिइनँ हिजो मैले उहीँ इलाकामा फोन गरेर हेर्नु यस्तो यस्तो हजुरहरू चाहियो भन्दै हुनुहुन्छ फोटोकपीहरू अब हामीसँग छैन अब हरायो भनेको सूचना गर्दै यहाँ सफारीमा हिँड्दै हुनुहुन्छ उहाँको पैसा छोड्नुभयो भन्ने ब्याग छोड्नुभयो भन्ने कुरा कसरी थाहा पाइयो त्यो चाहिँ थाहा पाइयो अब यहाँ पैसा थियो छैन त्यो भित्र छैन भनिसकेपछि एउटा एकजना बाहिरको दाइले यो होटलवालासँग चाहिँ यता आउनुभएको थियो हो त्यहाँ कसरी निस्किए जस्तो लागेको छ भन्नुभएपछि अनि मेरो दाइहरू यहाँको छोरीहरू जाँदाखेरि पहिले अरू जानुभएको छ अरू जाँदा छैन यहाँ के भन्ने कुरा भएपछि पछि छोरी गएपछि अब मुख्य मान्छे चाहिन्छ के उहाँले भन्नुभएपछि अनि नानी भएपछि त्यो पैसा अब फेरि साथीहरू साथसाथै आउनुभएको छ कतिजना अनि उहाँहरू आएपछि अनि त्यो पैसा दिएर उहाँ गर्न 13.5 लाख पैसा रहेछ अनि त्यो होटलवालाले ब्याग लुकाउनु खोजेको थियो त्यो थाहा भएन भगवान् जानु न होइन उहाँहरूले बिहा गरेर यहाँ होस् है भनेर छोडो भन्नुभयो त्यो उहाँ भगवान् जानु न अब अहिले सूर्य लागेको छ नि अपराध बोल्नु हुँदैन कुन नियतले उहाँले छोड्नु भयो के सल्लाह थियो उहाँहरूले कसरी त्यो बिहा राख्नुभयो अब उहाँहरू आइजानु भयो हेर्न पाइएन पैसा गर्न पाइएन भन्नुभयो त्यो उहाँहरूको के हो त्यो थाहा छैन होइन जस्तै तपाईँको ज्वाइँ हुनुहुन्छ होइन उहाँले चाहिँ पहिल्यैदेखि आफ्नै छोरी अनि श्रीमतीलाई चाहिँ आर्मी ठुलो आर्मी शासन हुन्छ नि उहाँ जस्तै हुर्किनु हो त्यसरी नै राख्नु भएको थिएछ नि त आर्मी पनि कस्तो खालको आर्मी जागिर खानुभएको छ मेरो ज्वाइँले त कस्तो खानुभएको छ छिमेकीहरूलाई थाहा छ मेरो बहिनी जुट मिलमा काम गरेर आँखाको समस्या हुँदा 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 पनि जुट मिलमा काम गरेर आँखाको अपरेसन गर्दै काम गर्दै गरी ऊ एक्लै भयो भोलि गएर कहाँ गइस् के गरिस् रात बिहान भन्छन् ज्वाइँले भन्नुहुन्छ ज्वाइँ साहेबलाई भनेर म साथसाथै लागेर गऱ्यौँ 4-5 वर्ष गरेर छिमेकीहरूलाई थाहा छ राति 4 बजी उठेर हिँड्नु अब के गर्नु त उहाँले खर्च नदिने छोराछोरीको फी तिर्ने बेला भयो पाथी भाडा बढीमा गएर पनि बुझ्न सक्नुहुन्छ 10 चोटिसम्म बोलाउँदा पनि भोलि आउँछु पर्सि आउँछु म आउँछु यो पैसा आएको छैन अहिलेसम्म मसँग छैन भन्ने अरे राख्ने अरे बोर्डिङमा गएर उहाँहरूसँग त्यहाँ सुरु सर हुनुहुन्छ अरूहरू सर हुनुहुन्छ बुझ्न सक्नुहुन्छ उहाँहरूले हामीलाई पनि के हो करिनाको बाबाको यसो यसो भन्नुहुन्छ कहिले फी तिर्न गाह्रो मान्नुहुन्छ मम्मी आउनुहुन्छ 10,000 5,000 दिनुहुन्छ भन्नुहुन्छ अहिले कहिले मसँग एक्जामै रोक्यो दिदी के गर्नु यसो यसो भन्नुभयो भनेर सरले नि कहिले फोन गरेर लो यसो यस्तो भन्नुभयो ज्वाइँ जानुभयो बहिनीको फोन लागेन म घरमै आउनु कि जाँच रोकिने भयो भन्नुहुन्छ र मैले नि कतिचोटि पनि दिइरहेको छु अझै मसँग पनि छ मम्मीले कति दिनुभएको छ त्यो घरभित्रभित्र हामी पीडित भएर मम्मीले पनि कसैलाई भन्नु भएन सोझी हुनुहुन्छ तर अहिले भन्नुहुन्छ अरे माइतीले उठाए खाना पनि भन्नुहुन्छ अरे सबै माइती ससुरालीले मलाई यस्तो गरेका कुट्न छोप्छन् यसो गर्छन् छोराछोरीलाई उचालेर छोराछोरीले पनि यसरी हेर्छन् ससुरालीले सबै मलाई हेर्छन् देख्न सक्छन् मेरो एउटा भाइ छ सानो भाइ छ एउटा विदेश गएको छ त्यो भाइ बोल्न पनि जाँदैन लाटो छ एउटा बुढी मम्मी हुनुहुन्छ त्यसलाई माइतीले कसले चाहिँ त्यस्तो गर्यो उहाँलाई तपाईँको बहिनी मार्ने प्रयास गरेको त्यो पैसा राखेर मारेर चाहिँ भित्र मारेर लास बनाउने बाहिरबाट भागेर जाने दराज सराजको सामान पैसा सबै लाने यहाँ सुनचानी थियो त्यो पनि छैन यहाँ कसले मारेछ भन्ने त्यो थियो मेरो जाँदाको लक्ष्य मलाई त्यहाँसम्म लाग्छ भगवान् पाप नलागोस् मलाई चाहिँ त्यो लाग्दैछ त्यो पैसा दरानमा राख्नुको अर्थ होइन पहिले चाहिँ छोराछोरी हुँदैनन् र यो मारेर जाउँ अनि यसैले अब थाहा पायो भने पैसाले उठ्छु भन्ने थियो कि जस्तो धारणा लाग्दैछ अनि उहाँको दराजमा चाहिँ किसमिस अन्डा विभिन्न मिठा मिठा त होइन एकदम तागत दिने कुराहरू हुनु अनि यहाँ घर परिवार कसैलाई नदिनु त्यो छैन मेरो बहिनी बिरामी भएर कति बस्यो उहाँलाई थाहा छ पर्नु 2-3 महिना सुति मेरो बहिनी उहाँ कहाँ कहाँ लग्यो हस्पिटल लग्यौँ कहाँ गऱ्यौँ तर त्यो घरमा ल्याउनु पर्छ खुवाउनु पर्छ त्यो गर्नुपर्छ तागतिलो कुराहरू भन्ने थाहा छैन अहिले चाहिँ पाप लाग्छ अब ज्वाइँले यति गर्नलाई फकाएको हो कि के गर्न खोजेको अहिले अपरेसन गरेको बेला चाहिँ भात पकाएर आँखा हेर्न हुँदैन बहिनीको र कालो चस्मा लगाएको थिएँ भात पकाएर खुवाउँदै हुनुहुन्छ अरे भनेको चाहिँ अब म कहिले कहाँ आउँदा पनि कुकम्यान हुन्छु म त के गर्नु अब कुकम्यान भएँ बुहारी भइरहेछु भन्नुहुन्छ ए अब के गर्नु त त्यस्तै हो पालो पालो हो नि अब उहाँ बिरामी हुन्छ अब हुन्छ अब हजुरले गर्नु पऱ्यो हजुर बिरामी हुँदा उहाँले भन अब आएको बेलामा कहिले कहिले पुरा त्यति आउँदिनँ भित्र आत्मादेखि ज्वाइँ बहिनी अब
बहिनी को छोरा छोरी को माया जति को होला आफैले थाहा छ कति गरेको छ भन्नु मलाई थाहा छ हैन मेरो घर भन्दा छिमेकी मैले ज्वाइँलाई ल्याए 15 22 दिन मेरो घरमा राखेर खाएर राखे अगाडि त कोही कुरा भएको थियो कि थिएन बहिनीसँग केही दिन पनि भएको केही दिन पनि भएको दिन उसको त्यति सम्म लक्ष्य रहेछ भिडियो हामी ग्रुपमा बोल्थ्यौँ आउनु हुन्न थियो कहिले पनि अनि त्यहीँनिर हाँस्दै लडिरहनु भएको छ ए ज्वाइँ पनि आता घरमै हुनुहुँदो रहेछ भनेर भने अँ घरमै छु है के गर्नु खाना दिँदैनन् कोही के को जस्तो अलिकालको के ढिकी जस्तो लडिरहेछु के भन्दै भन्नुभयो साली बहिनीले रोटीहरू अचारहरू के देखाएँ अनि देखाउँदा खोइ बोलाएन म खाना आउँथेँ नि नभए पनि अब एक दुईवटा त खान्थेँ रोगी भए पनि भन्दै भन्नुभयो हाँसिनु भयो आज भगवान् जुवा यति खुसी भएर बोल्नु भयो भने उहाँले फोन राखिसकेपछि हामी सबैजना कति खुसी भयौँ होइन तर उहाँको लक्ष्य चाहिँ अब छोराछोरी पनि छैनन् यस्तो गर्छु भनेर एकछिन मौका छोपेर देखाउनु भएको हो कि जस्तो मेरो मनमा लाग्दैछ अहिले अगाडि हजुर 11-12 बजीतिर होला 5 बजीतिरको घटना होला होइन अनि त्यसो भनेर बोल्नु भएको पाप लाग्छ नभएको कुरा हामी बोल्दैनौँ हामी माइतीलाई जसले जतिसुकै नराम्रो देखोस् उहाँले जति नराम्रो उहाँको आफन्तले नराम्रो देखिकन पनि यस्तो छन् उस्तो छन् हामीलाई उहाँलाई आफ्नो श्रीमती छोराछोरी पर्दा असन्तुष्टि थियो भने यहाँका वडा कार्यालय थिए होइन नगरपालिकामा न्यायिक समिति राखिएका छन् यहाँका ठुला बडाहरू बौद्धिक मान्छेहरू राखेर छलफल गराउन सकिन्थ्यो तर एउटा पशुलाई जस्तै चटचोटी काटेर मार्ने प्रयास गर्यो नि त उहाँले त्यो गर्न उहाँले पनि त्यस्तै भयो केही गर्न सक्नु भएन हामीले पनि त्यस्तो पीडित भएर केही गर्न सकेनौँ भन्नु न हाम्रो अब घरेलु हिंसामा परिरहँदाखेरि तपाईँहरू किन चुपचाप बस्नुभयो भनेको कारणले हो बहिनीलाई भनेको छोरीहरूलाई भनेको हेर निवेदन दिउँ मैला अब यो हुन्छ नि हिंसा उसमा दिउँ निवेदन खोजौँ अब नानी हो यसो गरेर हुँदैन तिमीहरूलाई कुनै अब केही गर्नुहुन्छ ज्वाइँले तिमीहरूलाई यस्तो जहिले यातना दिनुहुन्छ तनाव दिनुहुन्छ भने भन्दाखेरि ठुलो मम अब त म 12 गई गएँ अब म जागिर खान थाल्छु म केही गर्छु मम्मीलाई पाल्छु उसको त्यही त ठुली छोरीको अनि उता बहिनी पनि हजुर अनि बहिनी पनि म गर्छु दिदी गरेर खान्छु उहाँको सम्पत्ति उहाँसँग छ मैले खोजेको छुइनँ नथापे नथापे जग्गाहरू पनि त्यस्तो हुन्छ मैले खोजेको छुइनँ गर्नुहुन्छ राम्रो मिठो बोलिदिएको थियो मलाई भयो मलाई वरिपरि भए पनि जता दियो भने जति राम्रो भए पनि अब हुन्छन् कति जस्तै भए पनि सत्र हुन्छ मैले गरेर खान्छु बाबाले त्यो ठाउँमा यो दिदी हुन्न दिदी अब कहाँ जानु मिलेर गरेर खान्छु मात्रै भन्थ्यो बहिनी कति हामीले कति भनेको हेर नानी अब हुँदैन यो पाराले गरौँ निवेदन दिउँ हिँड खानामा यो घर जग्गामा कुनै सबै ठाउँको रोका गरौँ पनि भनेको बहिनीले नै मानिनँ अहिले बहिनीको हालत हेरौँ भने चाहिँ होइन अहिले हेरेर भर्खर मात्र आउँदैछु बहिनी छोरी उस्तै छ छोरीको थुप्रो फलामको त 500 काँटा लाग्यो त्यो थाहा भएन आज त काँटा यसो लाउनु खोज्दा त काँथामाथि हानेको रहेछ मेरो बहिनी चाहिँ छोरी चाहिँ मर्ने रहेछ आज थाहा पाएँ त्यो कुरा चाहिँ काँटा हेर्दा काँटामाथि लाएर कपाल त यति छ छोरीको काटिएको यहाँ फलामको काँटा लाग्यो यस्तो काँटा आज लाइदिनु खोज्दा त उसकै फेरेको लुगामा रहेछ कि त्यो काँटा त खच्याक्कै भइरहेछ त्यो हजुरले त्यो उही छ अब हस्पिटलमै उही छोडे लाउन मिलेन ठुलो मम्मी मेरो कपाल त अगाडि सबै बाल पो भएको रहेछ मामीलाई नदेखाउने ठुलो मम्मी भन्यो आजहरू आउने आफन्तहरू सबैलाई देखाएँ मैले त्यो काँटा देखाएँ मेरो बहिनीको छोरीको चाहिँ फक्लकै हुने रहेछ बहिनीको हुँदा ठुलो चाहिँ त्यस्तो भयो त काँटा हेर्दा आज काँटा यत्रो ठुलो 500 त फलामको काँटा लाएको रहेछ अहिले आएको छ नि नयाँ त्यो लागि रहेछ यहाँ यहाँ हान्दाखेरि कच्चाकै भएको छ काँटा आज त आज हेर्दा झन् कस्तो भयो छोरीको हालतहरू छैन आधी अनि सबै गएर चाहिँ बोक्नुपर्छ मामु अब के गर्नु म हात चल्दैन एसएलसी आएर छ भन्थे एसएलसी त होइन छोरी बहिनी भएको देखि जसरी भए पनि गरिखान्थे घरमा त अब के खान्थेन उनीहरूले त त्यही पनि अब यसो सजिलो काम भेट्यो भने त गरेर खान्थे र तर ज्वाइँले भन्नुहुन्छ म यहाँबाट निस्केँ म छैन अझै के हुन्छ भन्नुहुन्छ अरे भनेको सबै ससुराले हो ससुराले हो भनेर अस्ति भित्र पनि भन्नुभयो अरे भनेको सुन्यो मेरो कानले सुनिनु भयो भने जानु होइन अनि त्यस्तो यस्तो गर्नुहुन्छ सम्पत्ति उहाँले मात्र कमाउनु भएछ उहाँले मात्र सृष्टि गर्नुभएको रहेछ अरूले गर्नुभएको रहेछ उहाँको आफन्तहरूले पनि अलिअलि यस्तो गर्नु हुँदैन हेर भाइ छोराछोरी छन् यस्ता छोराछोरी छन् त किन यसो गर्छ त भनेर कसैले सम्झाउन सक्नु जस्तै तपाईँ त्यो आफ्नो घाइते भएको छोरीसँग पनि कुरा गर्नुभयो है गरेँ आज त्यो झगडा भएको बाबा मम्मी डिस्कस गर्दै हुन्थ्यो म आउँदै थिएँ अनि आफ्नो आफ्नो व्यवहार भयो हामी कहिले व्यवहारिक त भएनौँ मेरो दराज मेरो छ हजुरको दराज हजुरको छ सामानहरू अब के छ त दराज हेरौँ न हजुरकोमा के छ मेरोमा के छ सामानहरू हेरौँ चाबी दिउँ म पनि दिन्छु मेरोमा के छ हामी व्यवहार आफ्नो आफ्नो भयो यसो भएर त हुँदैन भनेर बोल्न थालेको 2-4 दिन भयो त हाँसी खुसी गरेर बोल्न थालेको नभए रिसा भात पकाएर दिनुहुन्थ्यो थाहा हुन्थ्यो अलिअलि आउँदा म पुरा आउँदिनँ थिएँ छिमेकीहरूलाई थाहा छ मलाई भित्र त्यो रेकर्डहरू सुनेपछि ज्वाइँले यस्तो गर्नुहुँदो रहेछ हामीले यति गर्दा गर्दै पनि भन्ने त लाग्थ्यो नि त होइन उहाँले अब दिदीबहिनीसँग बोलेको रेकर्ड मलाई थाहा छैन भन्नुभयो होला तर हामीलाई 1-2 वर्ष अघिदेखि थाहा थियो
अनि त्यति गर्दा गर्दै पनि अब त्यस्तो गर्नुहुन्छ बहिनीलाई कति भन दिदी म सहेर बस्छु मार्नु त मार्नु हुन्न होला नि त त्यही त चाबीको निमा त्यस्तै त्यस्तै भएछ अनि त्यति भएपछि अनि चाबी तँलाई चाबी चाहियो भन्नुभयो अरे चाबी खुद त खालिदिनु भयो अरे अनि चाबी खोलेर उसलाई पैसा त थाहा थियो मलाई थाहा छैन होला पैसा यहाँ छैन होला थाहा छ भन्ने कुरा अनि थाहा थियो र अनि यसो खोलेर त पैसा यो पैसा किन यत्रो पैसा राख्नुभएको राम्रो पनि तरा यस्तो भनेर उसले भन्दाखेरि अनि अहिले साथीको कसको भनेर फोन गर्दाखेरि भोलि आउँछु भनिगएँ भोलि आउँछु भन्नुभयो अरे त्यस पछाडि अनि तँलाई तँलाई सबै चाहियो मलाई सबै चाहियो भन्दै पछाडि भन्दै हुन्थ्यो र अब उता आफ्नो सुन्दै के हेर्दै थिएँ भित्र हेर्दा हेर्दै त पछाडिबाट हानिजानु भएछ हानेपछि नानी उतापट्टि देखेँ बाबा मम्मी किन त्यसो गरिराख्नु हुन्थ्यो भन्दै उता गएँ म त उता जाँदा आउँदा त बाबाले खुकुरीले हामीले गर्नु बनाएर छुट्काउन खोज्दा मलाई पनि त्यस्तो गर्नुभयो ठुलो मम्मी अब के गर्नु बाँच्न त मम्मीलाई बचाएँ मैले नरुनु भन्छ जति बेला जाँदा पनि छोरी त्यही भन्छ नरुनु मैले बचाएको मम्मीलाई मार्न खोजेको थिएँ बाबाले मैले बचाएँ भन्छ जति बेला तर मेरो बहिनी अझै राम्रो हुन्छ जस्तो मलाई लागेको छैन चोट त अब के भन्नु 1109 टाका त टाउकोमा मात्रै लागेको छ अरे 1109 टाका छैन काहीँ नै केही नै छैन केही नै फोटो हेर्न सक्नुहुन्छ त्यहाँनिर हात हेर्नु सक्दैछ यतातिर सबै चोटै ठिक छ दिदी अब हामी घटनास्थलतिर जाउँ न त ल हेरौँ हुन्छ हजुरले न्याय दिलाइदिनु होला उहाँको जति आफन्त भए पनि जति ठुलो बडा भए पनि जति उहाँको सम्पत्ति श्री सम्पत्ति भए पनि एउटा न्याय हजुरले हेरिदिनु होला होइन उहाँले अब जा गर जति मान्छेहरू उहाँको ठुल्ठुलो मान्छे होला हाम्रो कोही छैनन् हामी सोझो सिधा हो मेरो माइती पक्ष पनि खासै त्यस्तो अब जान्ने बुझ्ने यस्तो परेको भोगेको हुनुहुन्न सबै सोझा सोझै हुनुहुन्छ अब उहाँले चाहिँ अब भित्रभित्रै मान्छे लगाएर निस्केर फेरि कतै केही गर्नुभयो भने हाम्रो ज्यानको सुरक्षा हाम्रो दिदी बहिनी तिन चार बहिनी छौँ त्यस पछाडि अब दाजुभाइहरूलाई पनि हल्का अब काका बडाको दाजुभाइहरूलाई पनि दागा धरिरहेको छ यो यस्तो गर्ने यसलाई म भनेर भन्नुहुन्छ अब हाम्रो ठुलो कमजोरी भयो यो 6-7 वर्ष अघि तलै घरमा हुँदै हामीले गर्नुपर्थ्यो मेरो घरमा दुई तिनजना कुर्तै कुर्तै कुचो हातमा बोकेर कहिले कहिले रड हातमा बोकेर पनि लगेको हो के गर्नुपर्छ गर्नु यसलाई मैले सकिनँ के भयो र मलाई यति मैले नआउनु भएको किन यस्तो गर्नुहुन्छ भने मैले उसो घरमा लगाएर 2 वर्षसम्म कुरेर मेरो बहिनीलाई पकाइ पकाइ गरियो गर्नुभयो अहिले आएर तपाईँले यस्तो भन्नुहुन्छ के भनेको भनेर अनि भन्दाखेरि अन्त आएर आएर न आमा तुलस गर म मेरो छोराछोरी हेर्नु मेरो बुढी होइन भने म लगेर पाल्छु मेरो छोराछोरी हुन् म लगेर आमा एउटा सिमको भारी हुँदैन आमाले लगेर पाल्छन् अहिलेसम्म त सक्छन् होला एक साग भात खाएर पाल्न त भनेर भन्दाखेरि होइन दाइ अब त्यस्तै हो कहिले कहाँ ठडाङ भइजान्छ नि यो बाहिर कुदी यता दिसे सानोतिनो हुँदैथ्यो भन्थ्यो कहिले कहिले माताको फुलिनी हराउने कहिले पाखुरातिर निलै निल हुने र बहिनीले के भयो नानी भन्दा आफ्नो गलाउँदा अनि के पनि होइन भन्ने भएर आफै थाहा पाउँथ्यो उनीहरू बोल्दैन थिए मसँग त्यहीँ एउटै उल्लो घर उल्लो र पल्लो बाटा यता उता घर थियो अनि हामीसँग दिनुहुँदैन नबोली नबोली पनि हामी बस्यौँ उल्लो घर पल्लो छिमेकीलाई पनि यस्तो हो भनेर कसैलाई सुनाइनौँ हामीले ठुलो गल्ती भयो अनि बहिनीकै हालत बनाइदिनु भयो उहाँले अझै पनि दागा धाउँदै हुनुहुन्छ अब उहाँ पनि अब 25 दिनमा 30 दिनमा निस्किन सक्नुहुन्छ भन्नुहुन्छ कोही निस्केर पनि फेरि सबैलाई फाल्नुहुने हो कि के हो उहाँको हामीलाई त्यही छ भगवान् अब उहाँ निस्किनु भयो भने फेरि भोलि पनि केही यस्तै घटना हुन जान्छ कि छानबिन चाहिँ मजाले गरिदिनु पर्यो उहाँले यो त हत्या नै हो हामीलाई डर ठुलो डर भयो अब यो चाहिँ उहाँले मजाले उहाँहरूले छानबिन गरिदिनु भएदेखि न्याय चाहिँ अब उहाँले ए मलाई आमा र छोरीले ढुङ्गा र मुढा गर्नुभयो भन्नुभयो अरे अब तुरुन्तै कोही नपसी उहाँ प्रशासनबाट आउनुभएको भित्र एउटा ढुङ्गा भेट्नु भएको उहाँले इँटाको टुक्रा भेट्नु भयो कि खोइ त चोट भन्दा ढाडै ढाडमा इँटाले हान्नु हाने मलाई अनि मैले खुकुरी उन खुकुरी पनि ल्याएँ खुकुरी लिएर मैले खोसेर चाहिँ हाने भन्ने उहाँको उहाँ रहेछ अब हुन्छ मेरो घटना घटेको छ तर योभन्दा अगाडि नै यदि अन्याय अत्याचारको विरुद्धमा आवाज उठाउनु भएको भए यति बेला दुई ज्यान यस्तो जे हुनु घटना भइहाल्नु र पनि अब आउने दिनमा चाहिँ उक्त अपराधीलाई चाहिँ प्रहरी प्रशासनले कडाभन्दा कडा कारवाही गरोस् हजुर त्यही छ हाम्रो भगवान्सँग त्यही प्रार्थना गर्छौँ र उसले कसरी चाहिँ मेरो बहिनीहरूलाई अब त्यस्तो हत्या त्यहाँसम्म हत्या मार्छु नि भन्ने सोचेको हो र अब मेरो बहिनीहरू उहाँहरू बाहिर यसो छिमेकीहरू पनि बोलेको सुनेपछि उसले छोडिदिएको जस्तो लागेर मेरो बहिनीहरू उम्के नत्र यहाँ ढोका झ्याल लाएर चाहिँ उसले मार्ने नै कोसिस गरेको दुवैजनालाई मार्ने कोसिस गरेको रहेछ
अनि अब यता छिमेकीहरूले हल्ला गर्नुभएपछि अब सबै आउँछन् मलाई भनेको थियो उहाँले त्यत्रो पैसा राखिवरि अब घरमा अब के भन्नु सबै खाली छ सबै छुट्टी उहाँले घरको झ्याल ढोका लाएर उहाँले मार्ने